योग्य कारिकाको वैतथ्य प्रकरणको प्रसङ्ग चलिरहेको छ। अघिल्लो प्रसङ्गमा परमार्थ स्थिति भनेको के हो, परमार्थ भनेको कस्तो भन्ने कुराको निरूपण भएको थियो। त्यसमा गौडपादले यही भन्नुभयो कि जो परमार्थ स्थिति हो, जो परमात्मा तत्त्वको स्वरूप स्थिति, उसको जो स्वरूप कस्तो छ भन्दाखेरि न निरोधो न चुत्पत्ति न बद्धो न साधक न मुमुक्षु न मुक्त। तत्त्वको दृष्टिले हेर्ने हो भने बन्धन र मोक्ष दुईटै छैन, तत्त्व मात्रै छ। बन्धन र मोक्ष दुईटै शब्द वास्तवमा मायाद्वारा नै सम्भव भएको। भागवतमा पनि एकादश स्कन्धमा उद्धवलाई ज्ञानोपदेश गर्ने क्रममा भगवानले भन्नुभएको श्लोक आउँछ, विद्या विद्धि मम तम विद्युद्धव शरीरिणाम मोक्ष बन्धकरी आदि माययामी विधिर्विधे। विद्या र अविद्या दुईटै मेरा स्वरूप हुन्, तर मायाद्वारा बनेका स्वरूप हुन्। एउटा स्वरूपले मोक्ष गराउँछ भने अर्कोले बन्धन गराउँछ, तर दुईटै मायाद्वारा बनेका हुन्। विद्या भनेको पनि मायाकै कार्य हो, अविद्या पनि मायाकै रूप हो। भनेपछि दुईटै अवास्तविक हुन्, मायाद्वारा बनेका हुन् भन्न खोजेको। वास्तविक के हो त भन्दा एउटै अद्वितीय तत्त्व आफ्नो स्थितिबाट अविचल एकदम आफ्नो स्वरूप स्थितिमा निरन्तर कायम छ। यो चाहिँ यथार्थ चाहिँ यही हो। त्यो यथार्थलाई देख्न नसकेको हुनाले, द्वैत दृष्टि भएको हुनाले अथवा विभिन्न वासनाहरू भएको हुनाले संसारमा विभिन्न भेद अथवा उच्च नीचको भाव, तारतम्य, नजिक पराई इत्यादि सारा द्वैत, विरोध, जन्जालहरू देखा परेका छन्। त्यो त देखेको छँदैछ, तर त्यो तत्त्व होइन, परमार्थ होइन। परमार्थ त कस्तो हो भन्दाखेरि यस्तो अद्वितीय परमात्मा तत्त्व यस्तो अद्वितीय छ कि जसमा अद्वितीय भन्ने शब्द पनि पारमार्थिक होइन, जसमा सच्चिदानन्द स्वरूप भनेर जो शब्द बताइन्छ त्यो पनि जसमा पारमार्थिक होइन, त्यस्तो अद्वितीय तत्त्व, त्यस्तो चाहिँ परमार्थ तत्त्व छ भन्ने कुरा आएको थियो। अब अद्वितीयता नै शिवा, अद्वितीयता नै कल्याणमय हो, मङ्गलमय हो। तस्मात् अद्वैता शिवा परम कल्याणमय छ भन्ने प्रसङ्गपछि कसैले शङ्का गर्यो, होइन प्रपञ्चलाई पनि अलिअलि कमसेकम थोरै त ठाउँ दिउँ, तिमी त अद्वैत आत्मा मात्रै छ, अद्वैत आत्मा मात्रै छ भन्छौ, अलिअलि ठाउँ त दिनुपर्छ नि त। साह्रै हेप्न त पाइन्न होइन, साह्रै पेल्न त हुँदैन। अब मानौँ प्रपञ्चले नै हारगुहार गर्यो अरे भनौँ न, यसलाई प्रपञ्चले नै मुद्दा हाल्यो, होइन मलाई साह्रै हेपियो, मलाई चाहिँ सीमान्तमा लगेर राखियो, मलाई असाध्यै पेलियो, मेरो अस्तित्वकै ख्याल गरिदिएन, यो त भएन। यो खालि जता हेऱ्यो शास्त्र हेऱ्यो, जे पढ्दायो गीता, उपनिषद, ब्रह्मसूत्र अनि ज्ञानीहरूको अनुभव जता जे पढ्दायो खालि ब्रह्म अद्वैत ब्रह्म मात्रै भनेको छ। मेरो त केही अस्तित्वै भएन, कमसेकम अस्तित्व त चाहियो नि त, बाँच्न त दिनु पर्यो भनेर उसले चाहिँ ठुलो हल्ला गरेछ अरे। मानव श्रुति कहाँ गएछ, श्रुति भगवती न्यायाधीश त अब वेदकै न्यायासन हो। सनातन धर्मावलम्बीहरूका लागि न्याय अन्तिम गर्ने भनेको त वेदले हो, शास्त्रले न्याय गर्ने हो।
अनि वेद कहाँ गएर त्यो मुद्दा पर्यो, श्रुति भगवती कहाँ ब्रह्मलोकको पेस्कीमा चाहिँ त्यो मुद्दा पेशी भयो। पेशी भन्छ कि होइन, पेशी भयो, मुद्दाको पेशी भयो। त्यो बेलामा चाहिँ के कुरा भयो भन्ने कुरा यहाँ लेखेको छ है। यो कथा एउटा मैले बनाएको काल्पनिक हो, तर त्यस्तै छ लगभग कुरा। 34औं कारिकामा नात्मभावेन नानिदं न स्वेनापि कथञ्चन न पृथक् किञ्चित् इति तत्त्वविदो विदुः। इदं नाना भनेको जो देखिएको जो नाना छ, नाना भनेको द्वैत, देखिएको जो द्वैत प्रपञ्च छ त्यसले सिद्ध हुन्छु भनेर इच्छा गर्यो। म पनि आफ्नो अस्तित्व प्राप्त गर्न चाहन्छु हजुर भनेर त्यसले निवेदन गर्यो। अनि फरियाद त सुन्नै पर्यो। अनि शास्त्रले उसलाई सोध्यो, श्रुतिले सोध्नु भयो, ल भन् सिद्ध हुने दुईटा उपाय छ हेर भाइ। प्रपञ्चलाई सम्बोधन गरेर नाना भनेको द्वैत प्रपञ्चलाई सिद्ध हुने दुईटा उपाय छ, विकल्प तँलाई दुईटा छ। एउटा त आफ्नै अस्तित्वले, आफ्नै बलले, आफ्नै बलबुतामा सिद्ध हुने, त्यस्तो सिद्ध हुने हो कि अथवा अरूसँग सत्ता अथवा चैतन्य सापटी मागेर एकछिनका लागि सिद्ध हुने। दुई थरी उपाय हुन्छ जहाँ पनि सापटीबाट नि काम त चलाउन मिलिहाल्छ। अब आफ्नै पैसा भएको मान्छेले आफ्नै पैसा लगानी गरेर व्यापार व्यवसाय गर्छ, नभएदेखि बैंकसँग साहुहरूसँग कर्जा मागेर भए पनि केही न केही गर्नै पर्यो, त्यो पाइन्छ। ऋण लिएर पनि व्यवहार चलाउनु पाइन्छ। त्यस्तै आफ्नै बलको सत्ता र चैतन्यलाई लिएर आफ्नै आधारमा, आफ्नै बलबुतामा सिद्ध हुन खोजेको होस् कि तैँले, अथवा आत्माबाट सत्ता चैतन्य सापटी मागेर उसको चाहिँ आधारमा सिद्ध हुन खोजेको होस्, ल भनेर उसलाई चाहिँ दुईटा विकल्प त्यहाँ प्राप्त भयो। अब सुरुमा अर्काकोबाट सापटी माग्नेतिर को जाओस्? यदि भनेर पाइन्छ भने आफ्नै होस् न, हैन? यदि भनेर पाइन्छ भने त आफ्नै सत्ता होस्, आफ्नै अस्तित्वबाट प्रकाशित हुने। भनेर यदि पाइन्छ भने तथास्तु श्रुतिले भनिहाल्यो भने त काम बनिहाल्यो नि त। त्यसपछि अर्को ठाउँमा कसैले त्यसलाई पुनर्विचार गर्ने भन्ने त कुरै रहँदैन। श्रुतिले बोलेपछि त बोल्यो सक्यो, अकाट्य भयो। त्यही भएर त्यहाँ त जति सक्दो राम्रो माग राख्नु पर्यो नि त, सबभन्दा राम्रो माग राख्नु पर्यो। किन भन्दा मागै कम राखेपछि त कम आइहाल्छ नि स्वतः। माग त अलि राम्रै राख्नु पर्यो। हजुर म त आफै सिद्ध हुने भनेछ सुरुमा, आफ्नै बलबुतामा आधारमा सिद्ध हुने हजुर भनेपछि त्यो हुन सकेन। नस्वेन, स्वेन भनेको आफ्नै आधारमा पनि यो द्वैत प्रपञ्च सिद्ध हुन सक्दैन। किनभने जड पदार्थ आफैमा कुनै चेतनको सहारा बिना आफै सिद्ध हुन सक्ने भए घैँटो र कपडा आपसमा साउती मारेर कुरा गरेर बस्नुपर्ने, सिद्ध भएर बस्नुपर्ने, दुईटा पदार्थ आफू आफूमा परस्पर एउटाले अर्कालाई, जडले जडलाई प्रकाशित गर्नुपर्ने, देखाइदिनु पर्ने, बोध गराइदिनु पर्ने, लुक्ने, छिप्ने, हराउने अथवा चाहिँ ओझेल पर्ने भन्ने नै नहुने। किन भन्दा पदार्थहरू त आपसमा त छन् नि त। मान्छेको सियो हराउँछ, अब कहिलेकाहीँ उनी सियो हरायो, अब हराउनै नपर्ने नि। किन भन्दा काहीँ न काहीँ भुइँमा छ, केही न केही नजिक छ त्यसको, नभए भित्ता होला, काहीँ होला, त्यो भित्ताले देखाइदिनु पर्ने नि सियो। यदि जड पदार्थ आफैमा जडले जडलाई पनि प्रकाशित गर्न सक्ने भए, सिद्ध गर्न सक्ने भएदेखि त कुनै पनि चिज हरायो भन्ने नै संसारमा हुँदैन थियो। किन भन्दा
जड जड पनि आपसमा मिलेर प्रकाशित भइहाल्थे। पैसो हरायो, के हरायो, नागरिकता हरायो, राजधानी हरायो भनेर यत्रो यत्रो कुनै आएको हुन्छ गोर्खापत्रमा। विज्ञापन आउँछ राजधानी पाएकोले यति पुरस्कार भनेर लेख्छ। त्यो हराउने भन्ने नै नहुनु पर्ने, किन जडले जडलाई देखाइदिन्छ भने त कुनै न कुनै जड वस्तुसँग त त्यो छँदैछ साथ। त्यही भएर प्रपञ्च जड भएको हुनाले द्वैत संसार नाना भनेर यहाँ श्लोकमा जो आएको छ, नाना चाहिँ जड भएको हुनाले त्यो नानाले द्वैतले आफ्नै आधारमा सिद्ध हुन खोजेर पाउनेवाला छैन। नस्वेन भएन, तैँले भनेको मागेको भएन, तँबाट यो कुरा हुन सक्दैन। जड भएको हुनाले तैँले चाहिँ आफ्नो स्वतन्त्र अस्तित्व आफ्नै आधारमा फेला पार्छु भनेर जो भनिस् त्यो चाहिँ मान्य छैन। होला अब एउटा त अमान्य भइहाल्यो, अब अर्को विकल्प पाइने छ नि त। ल हजुर उसो भने ल जसो तसो अब पाउन त खोजेको आफ्नै होस् भनेर, नपाएदेखि हजुर कमसेकम गुजारा गर्नु भए पनि अर्काकै मागेर भए पनि पाउँ हजुर। आत्माको सत्ता र चैतन्यलाई सापट्टि लिएर भए पनि, उताबाट एकछिन लिएर भए पनि मेरो चाहिँ अस्तित्व होस्, यो हुँदै नभएको भनेर मलाई खेरो खाने काम चाहिँ नहोस्। आत्माबाट सापट्टि लिने हुन्छ भन्दाखेरि त्यो पनि उत्तर आयो नात्मभावेन। आत्मभावेन भनेको आत्माका साथ तादात्म्य भएर अथवा आत्माको चाहिँ सत्ता र चैतन्यद्वारा पनि यो सत्तावान हुन सक्दैन। किन सक्दैन भन्दाखेरि किनकि आत्मा असङ्ग छ। आत्मा असङ्ग भएको हुनाले आफूभन्दा भिन्न कुनै अर्को पदार्थसँग सम्बन्ध गाँच्ने उसको स्वभावै छैन। स्वभाव नै असङ्ग हो। एकदमै चुपचाप एक्लै अर्को कुनैसँग देखभेटै नगर्ने, चुपचाप भएर बसिरहने आत्माको स्वभाव छ। अब आत्मासँग सत्ता र चैतन्य सापट्टि लिने भनेको त आत्मासँग सम्बन्ध गाँच्न पर्यो। अनि सम्बन्ध भएपछि नै अनि बल्ल सत्ता चैतन्य सापट्टि आउँदा सम्बन्ध छैन आत्माको, किन भन्दा उ त असङ्ग हो, सम्बन्ध रहित। फेरि अर्को कुरा, सापट्टि लिनलाई पहिला सम्बन्ध गाँच्नु पर्यो, अर्थात् पहिला आफू त हुनु पर्यो नि त। सत्ता र चैतन्य सापट्टि लिन जानलाई, माग्न जानलाई पहिला आफू त हुनु पर्यो नि त। को माग्न जाने होला? आत्मासँग सत्ता र चैतन्य सापट्टि नमागिकन ऊ सिद्धै भएको छैन भने अनि सिद्ध हुनुभन्दा अगाडि ऊ कसरी भयो, अनि कसरी माग्न गयो? यो पनि त कुरा आउँछ। ऊ पहिला हुन त पर्यो नि त, जिउँदो त चाहियो नि त्यो। ल राम्रो कपडा लगाएन साले, कमसेकम फाटेकै टालो भयो पनि साउ कहाँ गएर हजुर बुढा बराजु लौ न मेरो त दसैँ खर्च दिनु पर्यो, माग्न जान त पर्यो नि त। त्यति त अस्तित्व चाहियो नि त उसको। अनि बल्ल न अनि पैसा माग्छ अथवा जे सापट्टि माग्ने माग्छ। अब यहाँ त आत्मासँग सत्ता चैतन्य लिनुभन्दा पहिला, सत्ता भनेको अस्तित्व, चैतन्य भनेको ज्ञान प्रकाश, त्यो लिनुभन्दा पहिला प्रपञ्च अस्तित्वमा नै आएको छैन भने स्वयं अस्तित्वमा नआएको चिजले कसरी सम्बन्ध गाँच्यो अनि कसरी उसँग माग्न गयो भन्ने कुरा हुन्छ। त्यही भएर यो तर्क विरुद्ध छ, यो कुरा पनि मिल्दैन। आत्मासँग सम्बन्ध गाँसेर उसबाट चाहिँ सापट्टि मागेर, अस्तित्व सापट्टि मागेर प्रपञ्चको अस्तित्व देखा परेको छ भन्न पनि मिल्दैन। एउटा त आत्मा असङ्ग छ, त्यही भएर ऊ कोहीसँग सम्बन्ध गाँच्दै जाँदैन, त्यो भएर पनि उसँग सम्बन्ध गाँच्न सकिएन। अर्को, सम्बन्ध गाँच्न जान पनि आफ्नो अस्तित्व चाहिन्थ्यो, उसँग नलिकन यसको अस्तित्व नभएपछि कसरी सम्बन्ध गाँच्न जाने? त्यही भएर उताबाट लिएर पनि सिद्ध हुन सक्दैन जा भनेर आयो कुरो। होइन हजुर उसो भने
हुँदै नभएको हो त मेरो अस्तित्वै छैन हजुर भन्दाखेरि त्यस्तोलाई नै भनियो अध्यस्त अथवा मिथ्या भनेको त्यस्तै चिज हो जोसँग न आफ्नो स्वतन्त्र अस्तित्व छ न अर्को कुनै साथीभाइबाट अस्तित्व आएको छ केवल अध्यस्त छ अधिष्ठानमा अध्यस्त छ देखा परेको छ बस देखा परुन्जेल अधिष्ठानमा देखा परुन्जेल उसको चाहिँ देखिन्छ एकछिनलाई तर उसको स्वतन्त्र अस्तित्व भने आफ्नो अस्तित्व पनि छैन न अधिष्ठानबाट अस्तित्व गएको नै छ केवल देखिन्छ मात्र अस्तित्व गएको होइन सरेको छैन जस्तै डोरीमा सर्प देखिन्छ भने त्यो डोरीमा देखिएको सर्पको स्वतन्त्र अस्तित्व त हुने कुरै भएन त्यो भ्रमको सर्पको कसरी स्वतन्त्र अस्तित्व तर त्यो डोरीमा सर्प देखुन्जेल डोरीबाट सर्पमा अस्तित्व सरेर आएको भन्ने पनि त होइन सरेर डोरीको अस्तित्व सर्पमा गएको हो त नभए सरेर जानलाई पनि त त्यो चाहिँ व्यक्ति छुट्टै चाहियो त्यो सर्प भन्ने छुट्टै चिज चाहियो त्यहाँ त छँदै छैन केही अध्यस्त चाहिँ के हुन्छ भने अधिष्ठानमा देखा पर्छ बस त्यति जुन अधिष्ठानमा ऊ अध्यस्त भएको हो त्यहाँ ऊ देखिन सक्छ अधिष्ठानकै सत्ता र चैतन्यद्वारा एकछिनलाई प्रकाशित हुन सक्छ तर उसको अस्तित्व भने मानिँदैन न स्वतन्त्र मानिन्छ न उसबाट आएर एकछिनलाई चाहिँ सर्पको अध्यस्त सर्पको अस्तित्व भयो भनिन्छ यदि अस्तित्व भएको हुन्थ्यो भने त ओहो यो त सर्प होइन रहेछ भनेर जो वाद हुन्छ त्यो वाद नहुनु पर्ने के भन्नुपर्ने भन्दा अघिसम्म यहाँ सर्प थियो अहिले त मरेछ भन्नुपर्ने किनभने एकछिन अगाडि भएको चित्त मर्छ तर यहाँ त छँदै रहन्छ हुँदै होइन रहेछ त भनिँदैन नि त अहिले अगाडिसम्म थियो भर्खरै मर्यो भनेर भन्नु पर्थ्यो यदि अस्तित्व यदि पाएकै हो भने तर भनिँदैन कालत्रयमा नै सर्प थिएन भनिन्छ तिनै काल हिजो अनि आज भोलि कहिले पनि त्यहाँ सर्प थिएन छैन हुने छैन यसरी चाहिँ कालत्रयको सत्ता निषेध गरिन्छ त्यो भएको हुनाले पनि त्यो सत्ता त्यसमा छैन तर अधिष्ठानको एउटा यस्तो महिमा छ भनौँ कि अध्यस्तलाई एकछिनसम्मका लागि देखाइदिन्छ त्यही उसको अधिष्ठानको महिमाद्वारा नै अध्यस्त वस्तु केही समयका लागि प्रकाशित हुन्छ त्यही नियमले संसार पनि प्रकाशित त भएको छ देखा त परेको छ तर देखिनु मात्रै उसको चाहिँ उसले पाएको त्यही बक्सिस हो त्योभन्दा ठुलो खोजेर हुँदैन देखा पर्यो नि बस त्यही बक्सिस भएको अब मसँग स्वतन्त्र रूपमा अथवा मागेर भए पनि आफ्नो एउटा केही इलम गर्नलाई सत्ता चैतन्य माग्छु भने त्यो उसले पाउनेवाला छैन देखा पर्यो बस त्यही ठुलो कहाँ स्वतन्त्र रूपमा पाउनु कुरो हुन्छ त्यो हुँदैन सम्भवै छैन जस्तै हामीलाई गाई वस्तु पालेकै कुरा गरौँ न ओ गाई माता भनेर पालिहाल्छ भन्दा चाहिँ गो माता भनेर आरती पुष्पाञ्जली नै गर्छ त्यही तर गाईले त म त साह्रै खुसी भइछस् मेरो भक्तै भइछस् र मलाई स्वतन्त्र छोड्दैन त भाइ बाँधेर बस्नु साह्रै गाह्रो हो म आफ्नो सुरले गएर वनमा हिँड्छु जसो तसो चारा आफ्नै सुरले खाएर वनमा दौडिन्छु ल दे स्वतन्त्र भने पनि होइन म दिन्न दिन्छ खुसी भएर 2-4 बोझो बढी पराल दियो भने त्यसैमा चित्त बुझाएर बस्छ भाइ मैया भयो नि भैया भयो जे भयो दाम्लोले बाँधुन्जेल अनि मैया भैया के गर्छ त्यसको त्यो दाम्लोबाट छुट्याएर अलग दिनेवाला छैन दुध धेरै दिन्छ भने यसो अलिअलि मुसार्ला 2-4 डल्लो पिठो अलिकति बढी दिएला अथवा अलि राम्रो घाँस काटेर खान दिएला अलि दुध दिँदाखेरि खुसी भयो अथवा अलि हान्न यताउता गर्न थाल्यो भने रिसाएर अलिकति कम दिएला खुसी भएर दिएको त्यही शान्तिनु बक्सिस हो बस त्यति ठुलो मान्नुपर्छ अलग स्वतन्त्र हुने भन्ने कुरा चाहिँ मान्छेले दिँदैन त्यो आफूले पालेका पशुहरूलाई
यी सबै कुरामा देखिन्छ दृष्टान्त जति पनि छ। जसरी त्यो गाई वस्तुको दृष्टान्त छ त्यस्तै यहाँ पनि देखा पर्यो बस संसार एकछिनका लागि, त्यो देखिनु नै उसलाई ठुलो पुरस्कार भयो। उसले मेरो स्वतन्त्र होस् न त भनेर माग्न खोज्यो भने त्यो उसले पाउनेवाला छैन। त्यसलाई के भनिदिनु पर्छ भन्दा हेर भाइ तेरो औकातै थिएन यो देखा पर्ने पनि, धन्न म कहाँ अध्यस्त हुन आइस र आत्माले भन्नु पर्यो, धन्न मसँग जोडिन चाहिँ अध्यस्त हुन आइस र अनि मेरो प्रकाश स्वरूप भएको हुनाले, मेरो स्वरूपै प्रकाश भएको हुनाले, मेरो स्वरूप नै अस्तित्व भएको हुनाले मैले नचाहँदा नचाहँदै पनि स्वतः छाडिदिने हुन्छ। त्यो आत्माले चाहेर दिएको पनि होइन, फेरि उसको स्वरूपै उज्यालो प्रकाश, उसको स्वरूपै अस्तित्व। उसले चाहेर ल यसलाई मैले दिन्छु यसलाई मैले दिन्न भनेर नियन्त्रण गरेर दिएको नि होइन। त्यसरी दिएको भए आत्माले दिँदैन थियो, उसलाई के को खाँचो बाँड्दै हिँड्नु पर्यो। आफ्नै स्वभावमा मस्त भएर बसेको असङ्ग के खाँचो बाँड्दै हिँड्नु पर्यो। तर स्वरूप नै प्रकाश भएको हुनाले नबाँडे पनि स्वतः चारैतिर छ नि। अझै सूर्यले उज्यालो बाँड्न पर्दैन, पृथ्वीलाई ल यति उज्यालो पृथ्वीको भागमा, अनि मङ्गललाई ल यति उज्यालो प्रकाश, अथवा शुक्रलाई यति, शनिश्चरलाई यति भनेर सूर्यले चारतिर उज्यालो भाग लगाएर प्रतिशतको आधारमा बाँड्न पर्छ नि? पर्दै पर्दैन। बाँड्न पर्ने भएको भए झ्याउ मानेर उसले चुप लागेर बस्छ। कति दिनदिनै बाँडिरहने, छिनछिनै बाँडिरहनु पर्छ। हिसाब गरेर को बसोस् त भाग भनेर सधैँ बाँडिरहनु त कसरी पनि सक्दैन। जतिसुकै दानवीर भन्नेले पनि सक्दैन। कर्ण महादानी भनेर सुनिन्छ। त्यो कर्णले पनि मध्याह्न कालसम्म सूर्यको उपासना सन्ध्या वन्दन गरेर उठ्थ्यो, अनि आफ्नो आएर आसनमा बसेर कति बेर हो, आधी घन्टा 1 घन्टा कति हो, भोजन प्रसाद नलिउन्जेलसम्म त्योभन्दा अगाडि बिचमा जसले जे माग्यो त्यही दिने भन्थ्यो। जीवनभरि सधैँ राति चाहिँ नसुत्नुन्जेलसम्म बिहान उठेदेखि जसले जे माग्यो त्यही दिने भन्थ्यो सम्भवै छैन। बेला राखेको हुन्छ। जतिसुकै दानवीर भनाउँदोले पनि समय छुट्याएर राखेको हुन्छ। यति बेलामा यो अवधिमा जसले जे माग्यो त्यही दिने। सूर्यलाई झ्याउ नै हुन्थ्यो, तर उसको स्वरूपै प्रकाश हो, त्यही भएर बाँड्नै परेको छैन, स्वतः छाडिएको। त्यस्तै आत्माको पनि स्वरूप नै प्रकाश स्वरूप भएको हुनाले प्रपञ्चका सारा पदार्थ उसको अगाडि आउने बित्तिकै देखा परेका छन्, देखिन्छन्, प्रकाशित हुन्छन्। त्यही नै उनीहरूलाई ठुलो ठुलो उनीहरूले मान्न पर्यो कि धन्न आत्माको अस्तित्वबाट प्रकाशित भयो एकछिन होइन, मेरो अस्तित्व होस् भनेर खोजेर पाइँदैन। त्यही भनेको न पृथक न पृथक नात्मा भावेन। आत्मा भावेन भनेको आत्माको सत्ता अस्तित्वलाई प्राप्त गरेर सापट्टि दिएर पनि इदम नाना न यो द्वैत प्रपञ्च हुन सक्दैन, अस्तित्वमा पुग्न सक्दैन। न स्वेन अपि कथञ्चन भनेको आफ्नै अस्तित्वमा पनि कसै गरी पनि अस्तित्ववान हुन सक्दैन। न पृथक न अपृथक, न पृथक भएर अलग्ग भएर आत्माभन्दा छुट्टिएर अस्तित्वमा आउन सक्छ, न आत्मासँग अभिन्न भएर अस्तित्वमा आउन सक्छ। अभिन्न भएर देखा परेको त छैन, देखिन त भिन्न देखिन्छ फेरि। न आत्माभन्दा अलग्गिएर छुट्टिएर अलग अस्तित्वको रूपमा रहन सक्ने, न आत्मासँग एक भएर अभिन्न भएर अस्तित्वमा रहन सक्ने, केही पनि छैन। यसको अस्तित्व भन्ने कुरा के पनि छैन। यसको सर्वाङ्गमा कहीँ पनि अस्तित्व भन्ने चिज चाहिँ छैन। देखा पर्छ त्यति, देखिउन्जेल देखिन्छ। देखिउन्जेल भ्रम भएको मान्छेलाई देखिउन्जेल के लाग्छ भन्दा यसको अस्तित्व छ जस्तो लाग्छ। तर त्यो देखुन्जेलसम्मको मात्रै हो। त्यसको चाहिँ त्यसको खोज्ने भने सिर फेद टुप्पो के हो खोज्दाखेरि कहीँ केही एउटा फेला पर्ने होला छैन। जस्तै आकाशमा इन्द्रेणी लागेको देखिन्छ, बर्खाको समयमा इन्द्रेणी लाग्छ नि, सप्तरङ्गी इन्द्रेणी लाग्छ। अब त्यो टाढाबाट कुन कोणबाट कताबाट हेर्दा देखिने त्यो छ, त्यहाँबाट हेर्दासम्म त्यो इन्द्रेणी देखिन्छ। विभिन्न रङ
कस्तो राम्रो रङको, कस्तो कारिगरी, कस्तो चित्रकारी। अब प्लेन लिएर उडेर त्यो इन्द्रेणी भएको ठाउँमा खोज्दै उडेर जाने भने भित्र घुसेर देखिन्छ त्यही इन्द्रेणी, केही देखिन्छ। नजिक जाँदाखेरि देखिँदैन, केही देखिँदैन, छँदै छैन। त्यो प्रकाशको एउटा विशेष कोणबाट हेर्दाखेरिको एउटा दृश्य बन्यो आकाशमा एकछिन देखियो, बस त्यति हो। खोज्दै जाने भने कहीँ फेला पर्ने होला छैन। त्यस्तै देखुन्जेल यो छ, देखिन्जेल छ भनिन्छ, देख्ने मान्छेले छ भन्छ, तर यसको अस्तित्व भने छैन। तत्त्ववेत्ताहरूले यस्तो भन्छन्, इति तत्त्वविदो विदो। तत्त्ववेत्ताहरूले भन्ने कुरा हो, अथवा तत्त्ववेत्ताहरूको शास्त्र वचनलाई सुन्नेहरूले यस्तो तत्त्ववेत्ताले भन्दा रहेछन् भन्न पाए। अब कि आफैले तत्त्ववेत्ता भएर देख्न पर्यो कि तत्त्ववेत्ताको अनुभवलाई भनाइलाई सुन्ने दृष्टि राखेर विचार विमर्श गर्नेले यो चर्चा गर्नु पर्यो। होइन भने यो के भयो लागेको होला नि, यस्तो कुरो नै हुन्छ भन्ने देख्छ अर्कोलाई। पागल भएर बसेका छन् यिनीहरू, सबै बौलायो हुन्छ के भनेर बसेका होला, यत्रो समय बिताएका छन्, छैन अरे भन्छन् भनेर ऊ चाहिँ बौलायो भनेर बस्छ। यस्तै छ यो संसार। अब कस्तो छ आत्मा भन्दाखेरि, अनि त्यस्तो आत्मालाई कसले देख्न सक्छ भन्ने कुरा पनि अब अघिल्लो कार्यक्रममा बताउँदै हुनुहुन्छ। 35औं कार्यक्रममा वीतराग भय क्रोधैर मुनिभिर्वेद पारगैः निर्विकल्पो ह्ययं दृष्टः प्रपञ्चोपशमोऽद्वयः। अयं निर्विकल्पः प्रपञ्चोपशमः अद्वयः। यो निर्विकल्प सबै प्रपञ्च भन्दा अतिरिक्त अथवा प्रपञ्चातीत। प्रपञ्चोपशम भनेको प्रपञ्च उपशान्त हुन्छ जहाँ, प्रपञ्च समाप्त हुन्छ सकिन्छ जहाँ, भनेको प्रपञ्चको बोध सकिन्छ जहाँ भन्नु पऱ्यो। अहिलेसम्म प्रपञ्च भनेर देखिएको चिज अब आत्मा देखिन्छ, त्यसको अस्तित्व बिलाउने भनेको त्यही। जस्तै डोरी के हो भन्दा सर्पोपशमः हो। डोरी के हो भन्दा सर्पोपशमः। डोरीमा जो सर्प देखिएको थियो, भ्रमले एकछिन अगाडिसम्म जसलाई सर्प भनेर देखेको थियो, त्यसैलाई एकछिनपछि यथार्थ ज्ञान भएपछि डोरी देख्छ। त्यसैलाई के भन्न मिल्छ भन्दा डोरी चाहिँ सर्पको उपशम हो भनेर भन्न मिल्छ। उपशम भनेर गएर त्यहाँ लिनु भएको, मिलेको, बिलाएको केही पनि होइन। हुँदै नभएको सर्प देखा परेको थियो, एकछिनपछि तत्त्वज्ञानद्वारा थाहा भयो सर्प होइन रहेछ, डोरी रहेछ। त्यसपछि जो डोरी देखा पर्छ त्यसलाई एकछिन अघिको भ्रमलाई मानेर, मानव सर्प थियो कि भने जस्तो मानेर, अनि सर्पोपशम भनियो त्यो डोरीलाई। त्यो सर्प अघि सर्प देखिएको थियो नि, हो त्यही डोरी हो। अघि एकछिन सर्प बनेको थियो नि, त्यही डोरी हो भने जस्तो एउटा भाषा मात्रै हो। उपशम भन्ने केही पनि होइन भन्न चाहिँ। तर संसार देखिएको छ नि त, त्यसलाई भन्न त पर्यो। त्यही भएर प्रपञ्चोपशम भनियो ब्रह्मलाई। भनेको एकछिन अगाडिसम्म तत्त्वज्ञान हुनुभन्दा अघिसम्म जो प्रपञ्चको रूपमा देखिएको थियो, पञ्चको प्रपञ्च भनेको पञ्चमहाभूतको फैलाव विस्तार, प्रपञ्च पाँचवटाको चाहिँ विस्तार जो देखिएको थियो संसार, त्यो सारा तत्त्वज्ञान हुने बित्तिकै सबै आत्मा नै देखिन्छ, ब्रह्म नै देखिन्छ, चित स्वरूप नै देखा पर्छ। त्यसको अस्तित्व भित्रको चाहिँ चिज देखिन्छ, तत्त्वज्ञान हुने। आफैमा सारा संसार देख्छ, सारा संसारभरि आफैलाई देख्छ, सबैतिर अद्वितीय तत्त्वलाई नै देख्छ। हो त्यस्तो खालको त्यो आत्मा छ, निर्विकल्प छ। निर्विकल्प भनेको भेदरहित, विकल्प छैन उसमा। ऊभन्दा भिन्न कुनै दोस्रो वस्तु भए विकल्प आउँथ्यो, ऊभन्दा भिन्न कुनै दोस्रो नै नभएपछि विकल्प छैन।
अद्वैत छ। कसले देख्छन् त यस्तो आत्मालाई भन्दाखेरि त्यही भनियो वीतराग भए क्रोधैहि वेद पारगैहि। हुन त यो अद्वितीय आत्मा यथार्थ हो, परमार्थ हो, वास्तविक हो, संसारमा यही नै वास्तविक तत्त्व हो। तर सबैले किन देखेका छैनन्, सबैले किन थाहा पाउँदैनन् त यस्तो वास्तविक भए त सबैले थाहा पाउनु पर्ने भन्दा यस्ता मान्छेले चाहिँ देख्न सक्छन्, त्यो देख्नेको अधिकार छ। वीतराग भए क्रोधैहि भनेको राग भय र क्रोधबाट अतीत भएका। वीत भनेको अतीत, अति उपसर्ग अति लगाइदियो अति त हुन्छ, बी लगाइदियो वीत हुन्छ, एउटै हो। अति इत अतीत, बी इत वीत। इत भनेको गएको, अति इत भनेको त्योभन्दा टाढा गएको, वीत भनेको भने त्योभन्दा टाढा माथि गएको भने। वीतराग भए क्रोधैहि अर्थात् राग भय र क्रोधबाट माथि उठेका। राग भनेको आसक्तिलाई नै राग भनिन्छ, आकर्षणको भाव। यसले मलाई सुख दिन्छ भन्ने जो एक प्रकारको आकर्षणको भाव छ, आफ्नो सुखको साधन हो यो भन्ने सम्झिनु, त्यसैले राग हुन्छ। जसले कामना पनि भन्न मिल्छ, त्यो पनि नभएका। भय भय भनेपछि अब उही नाश हुने अनि मर्ने, अब रोग हुने, यस्तै भय हो, त्यो पनि नभएका। किनकि शरीर मनभन्दा आफूलाई भिन्न देखेपछि नाश हुने, बिग्रिने सबै त शरीर इन्द्रिय नै हो। आफू त्यो होइन भन्ने बित्तिकै भय भएन, क्रोध पनि भएन। किन भन्दा राग छ भने, काम छ भने त्यही बिग्रिएपछि क्रोध भन्छ। गीतामा भगवान भन्नुहुन्छ कामात् क्रोधो विजायते, काम नै क्रोधको रूपमा देखा पर्छ। कुनै पनि विषयमा आफ्नो यदि कामना थिएन भने, कसैले रोकिदियो भने, भोग्न दिएन भने पनि त्यसबाट क्रोध उत्पन्न हुँदैन। तर कामना थियो भने चाहिँ अनि कसैले रोक्यो भने क्रोध उत्पन्न हुन्छ। क्रोध भन्ने चिज चाहिँ स्वतन्त्र दोष होइन, हुन त दोष हो, नराम्रो मानिन्छ क्रोधलाई, रिसाउनु हुनु भनेर सबैले भन्छ। तर क्रोधको मूल के हो भन्दा क्रोधको मूल हो काम। कामात् क्रोधो विजायते। कुनै विषयमा कसैको कामना छ भने अनि त्यो कसैले रोकिदियो, बिचमा आएर बिथोलिदियो भने मान्छे भयानकसँग रिसाउँछ, तँलाई मेरो यो बिथोल्ने, यस्तो गर्ने उस्तो गर्ने। कामना नै छैन भने रोकेर के मतलब? जस्तै आफ्नो जग्गा होइन, अब कसैले आएर चाहिँ किला गाडेर बस्ती बसाउनु लाग्यो, घर बसाउनु थाल्यो भने खाली रहेको जग्गा हुन्छ नि त, मान्छेको जग्गा कहीँ हुन्छ, अलि टाढा कहिलेकै गएर हप्तामा एक दुई हप्तामा गएर हेरेर आउने गरेको सर यत्तिकै किल्लासुल्ले गाडेर त्यो अहिले अस्थायी घर हुन्छ, एक दुई दिनमै फ्याटे तयार हुने खालको वाङ ल्याएर डोजर खन्दैरहेछ। ए बा हो, त्यसका त दिमाग तातिहाल्यो। तत्कालै त्यो गाडी रोकेर गएर खाउँला र टोकाउँला जस्तो गर्छ, ए मरा यस्तो उस्तो के हो गालीको भाषा हो त्यो, त्यही गर्नेलाई थाहा हुन्छ। नराम्रो आउँदैन त्यो गाडी। त्यस्तो बेलामा के बोल्नु पर्ने हो, कस्तो अनुहार बनाउनु पर्ने हो, त्यो सबै कुरा छुट्टै छ, त्यसको चाहिँ प्रकारै छुट्टै छ। खाउँला र टोकाउँला जस्तो गरेर तँलाई यस्तो उस्तो भनेर के भन्छ, पुलिस बोलाउँछ, के गर्छ, जात्रा बिजात्रा गर्छ होइन, रिसाउँछ भन्नु भनेको एक अर्थमा, एकै शब्दमा हुने होइन, भयानकसँग रिसाउँछ। त्यो किन रिसायो भन्दा त्यो आफ्नो हो भन्ने थियो, कामना थियो। त्यसबाट जग्गा भाडामा दिन्छ अथवा चाहिँ लिजमा दिनु मिल्छ, हजुर पैसा हुन्छ लिजमा दिन्छ, के गरौँला भनेर त्यसले चाहिँ कामना राखेर मनमा बसेको थियो। त्यही भएर काम रोकिएपछि अनि क्रोध भयो, कसैले आएर हमला गर्न थाल्यो, कामनामाथि हमला गर्यो। अब त्यस्तै कतिवटाको घर त्यहाँ बन्दैछ, कति खाली जग्गामा कतिजनाले के उठाउँदैछ, कहीँ झगडा पनि परिरहेको पनि देख्छ। त्यो देख्यो भने उसको मनमा अलिकति पनि केही रिस राग केही आउँदैन, केही छुँदैन।
अर्काको जग्गा रहेछ, अर्काले खाना खोजेको रहेछ, त्यही झगडा परेको रहेछ भन्छ, गाडी सट्यो। आफ्नो नहुँदैन के मतलब? अन्याय गरेको भन्ने थाहा भयो भन्दैमा पनि कहाँ रिसाएर तल ओर्लेर झगडा गर्नु जान्छ त? यसको जग्गा तैँले किन खाइस् भनेर भन्न किन जान्थ्यो? मलाई के मतलब? अझ उनीहरूको कुरा गरिरहेका छन् भने बोल्दै व्यवहारमा के देखिन्छ भन्दा क्रोध भन्ने चिज चाहिँ स्वतन्त्र दोष होइन। जुन वस्तुमा आफ्नो कामना छ, जोडिएको छ, स्वार्थ, त्यसलाई कसैले बिचमा गएर बिथोल्यो भने कामना रोकिएपछि अनि क्रोधको रूपमा बन्छ। रोकिएको कामना अथवा प्रतिहत भएको कसैबाट बिचमा चाहिँ ठक्कर खाएर उल्टिएर जब देखा पर्छ अनि त्यसैको रूप देखा पर्छ क्रोध। कामकै वेग हो क्रोध भनेको पनि, कामकै वेग हो, कामनाकै वेग हो, राग नै हो। तर भोग्न नपाइएको राग, अर्काले रोकिदिएको राग, त्यो नै क्रोध हो। त्यही भएर क्रोधलाई जित्ने भनेको उपाय यदि खोज्ने हो भने अध्यात्म दर्शन अनुसार कामनालाई जित्ने नै हो। अब अहिलेको चाहिँ आधुनिक व्यवस्थापनका सिद्धान्तहरूमा पनि रिसाउनु हुन्न भन्नेसम्म चाहिँ छ, क्रोध गर्नु हुन्न। तर रिसाउनु मात्रै हुन्न, कामना त जति गर्नुपर्छ, राग चाहिँ जति गर्नुपर्छ। राग जति गरे पनि गर, माया अथवा आसक्ति जति गरे पनि गर, रिसाउनु चाहिँ अलि हुन्न है। अलि रिसाउनु चाहिँ बाहिर देखाउनु भयो, भित्र जे गरे बाहिरको अनुहारमा अनि बोलीमा त्यो ल्याउनु भएन, भित्र जति राखे पनि। किन कामना भित्र बस्ने चिज हो, रिस मात्रै बाहिर देखिने आवरण हो। त्यो बाहिरको आवरण मात्रै ठिकठाक बनाएको हो, भित्रको जति पुग्यो बिग्रियो जति जेसुकै भइरहोस्, बाहिर चाहिँ एकदम ठिक्क बनाएर बसिरहनु पर्छ। त्यसले कहिले पनि रिसलाई जित्न पनि सकिँदैन। त्यो रिसलाई जित्न खोजेर रिस जितिने चिज पनि होइन। कसैले यदि कामनालाई नै फालेछ भने रिस जित्यो, स्वतः नै जित्यो। यही फरक छ आधुनिक व्यवस्थापनको चिन्तनमा र हाम्रो अध्यात्म चिन्तनमा। यही फरक छ। रिसाउनु हुँदैन चाहिँ दुवैले भन्छन्, तर आधुनिक मान्छेहरू रिसाउनु मात्रै हुँदैन भन्छन्, आसक्तिको कुरै गर्दैनन् भने वेदान्त दर्शनले चाहिँ आसक्तिबाट नै रिस जन्मिने भएको हुनाले कामनालाई फाल, एकदम रिस सबै शान्त हुन्छ एकैचोटि। कामनै नगर्नु सबभन्दा राम्रो। वीत राग भय क्रोधैहि भनेको त्यही हो। राग भएर क्रोधबाट छुटेका, अब त्यो छुट्यो, काम पुग्यो, काम अलग माथि पुग्यो। वेद पारगई भनेको वेदको अर्थलाई देख्ने भनेको। वेद पारग वेदको पारीसम्म देख्ने भनेको। वेदको पारी के हो भने वेदान्त, वेदको तात्पर्य भनेको आत्मा। त्यसमा पुगेका, वेदको परम जो तात्पर्य वस्तु हो त्यसमा पुगेका, वेदको रहस्यलाई बुझेका भन्नु। त्यस्ता साधकहरूले अथवा त्यस्ता चाहिँ तत्त्वज्ञानीहरूले मात्रै यो निर्विकल्प प्रपञ्चोपशम अद्वितीय आत्मालाई देख्न सक्छन्। जो त्यहाँ पुगे तिनीहरूले देख्छन्, अरूले चाहिँ देख्दैनन्। त्यही भएर त्यहाँ नपुगुन्जेलसम्म राग द्वेषको परिधिबाट माथि नउठुन्जेलसम्म यो वेदान्तले बताएको अद्वितीय आत्मा अथवा चाहिँ सर्वात्मा अथवा सबै जगत, सारा संसारै ब्रह्म भन्ने कुरा यो केही पनि देखिनेवाला छैन। त्योभन्दा माथि गएपछि देखिने छैन। त्यही भएर अहिले देखिएन, त्यही भएर छैन भनेर भन्नै मिलेन। ब्रह्म भयो खै, अहिले किन देखिएन भनेर भन्छन् नि। तर ब्रह्म कहाँ देखिन्छ पनि त यहाँ बताएको छ। कहिले देखिन्छ भन्ने पनि बताएको छ, कसरी देख्ने भन्ने पनि बताएको छ। त्यो प्रक्रिया पुरा गरेर त्यहाँ पुगेपछि देखिएन भने बल्ल उजुरी बाजुरी के बल्ल लाग्छ। किन उसले त आफ्नो सीमा त बताइसक्यो। ब्रह्म अद्वितीय छ, सारा संसार ब्रह्म हो, त्योभन्दा भिन्न कुनै छैन। तर यो देख्न चाहिँ यो योग्यता भएपछि, यहाँ पुगेपछि देखिन्छ। यस्तो दृष्टि बनेपछि
मनको योग्यता यति भएपछि देखिन्छ भनेर उसले आफ्नो कुरा भनिसक्यो। अब राग र द्वेषले जसको मनलाई बिथोलिरहन्छ त्यो मान्छेले लो ब्रह्म भए देखिनुपर्ने छैन कि अब भनेर खण्डन गरेर उसले भनेको मान्य हुनेवाला छैन। त्यहाँ पुगेर उसले हेरोस् अनि देखेन भने बल्ल होइन त्यहाँ त पुगेँ म देखिनँ भनेर बल्ल भन्न मिल्थ्यो। तर अहिलेसम्म संसार यत्रो अरबौँ खरबौँ कति वर्षदेखि चलिरहेको छ, राग र द्वेष शान्त भएका कुनै पनि महापुरुषले आत्मालाई देखिन फेला पारिन भनेको छैन है। यो चाहिँ एउटा विचित्रै छ। जसको राग र द्वेष शान्त भयो, मन शुद्ध भयो, चित्त शुद्ध भयो, ती सबैले देखिन भेटिन रित्तै रहेछ, केही पनि होइन रहेछ, यो जम्मै ढाँटढुट मात्रै रहेछ, गफ मात्रै गराएको रहेछ भनेर कसैले पनि अहिलेसम्म एक अक्षर कसैले भनेका छैन। सबैले हो देखियो भेटियो नै भन्छन्। त्यो भएको हुनाले राग द्वेषबाट आसक्त भएका मान्छेहरूले बोलेको कुरालाई प्रमाण मानेर ब्रह्मको खण्डन गर्न मिल्दैन। यदि नास्तिकले पनि ब्रह्मको खण्डन गर्न चाहन्छ भने, ईश्वरलाई म मान्दिनँ ब्रह्मलाई मान्दिनँ भन्न चाहन्छ भने उसलाई पनि खुल्ला छ। उसले पनि योग्यता पुरा गरेर हेरेर आओस्, राग र द्वेषलाई छोडेर होइन भय आसक्ति सबै बन्धनबाट शून्य भएर छुटिएर अनि निरपेक्ष भावले त्यहाँ पुगेर हेरेर अनि फर्केर आओस्। अनि रहन्छ भने मतलब छैन भन्नुहोस्। त्यति गर्नुन्जेल त्यसले के भोगेर आउँदो रहेछ, के देख्दो रहेछ अनि देखाएर जाए होइन। लगभग यही भाव राखेर, यस्तै भाव राखेर बुद्धको चिन्तन, बुद्धको दर्शन अगाडि बढेको छ। त्यहाँ सुरुमै ईश्वरलाई मान अथवा चाहिँ परमात्मामाथि विश्वास राख भनेर आस्था र विश्वासको कुरो छैन। बुद्धको मत त नास्तिक मत भन्ने प्रसिद्धि नै छ। भनेको ईश्वर परमात्मा भनेर त्यसरी त्यहाँ छैन हाम्रो शास्त्रहरूमा आए जस्तो। भक्ति गर्ने यताउता कुरो पनि छैन। बरु पछि बुद्धकै भक्ति गर्न थाले त्यो कुरो अघि हो। तर बुद्धले भक्ति गर, ईश्वरलाई पूजा पाठ गर भनेर त सिकाउनु भएको होइन। उहाँको चिन्तन धाराको चाहिँ एउटा यही विशेषता हो कि कोही नास्तिकै रहेछ ल, त्यो बेलामा त त्यस्ता मान्छे पनि प्रशस्तै थिए। अनि बुद्धसँग सोध्न आउँथे नि त, खै तिम्रो आत्मा हो होइन के हो भनेर। अब पूजा गर पाठ गर भने झन् नास्तिक आगो भइहाल्छ, कहाँ मान्ने, त्यसले मान्ने कुरै छैन। अनि उसलाई पनि के गर्नु पर्यो भन्दा एउटा योग्यताको तह त भइहाल्छ। ल तिमी राग द्वेषलाई छोडेर यदि यसरी चाहिँ यो मनको तहमा पुगेर हेरेर आऊ भाइ, तिम्रै कुरा हो, रहेछ भने रहेछ भनौँ न, नत्र छैन भनौँ ल। मैले तिमीलाई केही, तिमीलाई कुनै विश्वास, अन्धविश्वास, अति विश्वास केही लाग्नेवाला पनि छैन। मैले यसो गर उसो गर भनेर पहिले तिमीलाई चाहिँ केही चाहिँ दबाबमा हाल्नेवाला पनि छैन। हो खोजेर आऊ, आफै फेला पार भनेर पठायो। अनि अब त्यो साधना गरेर राग र द्वेष छोडेर कति वर्ष बस्दाखेरि त्यसले फेला पारिहाल्छ। पुरै फेला नपारे पनि केही न केही झल्को फेला पार्छ नि त। अनि बुद्धको काम भयो। ईश्वर छ भन्दै उपदेश दिनै पर्यो। त्यसको विधिमा किन लाग्नु पर्यो? त्यसलाई गर्दाखेरि दर्शन शास्त्रको पुरै पाण्डित्यपूर्ण व्याख्या गर्नु पर्थ्यो, तै पनि त्यसले मान्दैन थियो। मलाई चित्त बुझेन भन्थ्यो, के भन्थ्यो भने भरमा मान्नेवाला थिएन उसले। त्यो विषयमा म बोल्दिनँ। हेर मलाई केही भन्नु छैन यसमा। छ भने तिमी छ मान, छैन भने तिमी नै छैन मान, जेसँग तिमी आफै गर। तर हेर्नलाई यति योग्यता चाहिन्छ। त्यो योग्यताको चाहिँ मैले उपदेश गरेको छु। जुन योग्यतालाई अथवा जुन नियमलाई पालना गरेपछि अनि त्यो देखिन्छ भन्ने कुरो मैले बताएको छु। त्यति गर, त्यसपछि अनि आफै देख्छौ के देख्ने हो। त्यही भएर बुद्धको चाहिँ विनय भनिन्छ एउटा, यो चाहिँ राम्रो लाग्यो। बुद्धले तत्त्वको चिन्तन धेरै कहिले पनि बताउनु भएको छैन। बुद्धले नबताएको हुनाले आत्मा नै छैन भन्न थाले पछिल्ला चेलाले, त्यो त उनको गल्ती हो, बुद्धको के गल्ती? किन आत्माको कुरा कहिले पनि गर्नु भएन नि त। अनि आत्मा नै छैन, निरात्मा हो, शून्य हो, के पनि छैन पो भन्न थाल्यो। त्यो चाहिँ चेलाहरूले कुरा बुझेनन्। अब चेला भनेकै कुरा नबुझ्ने भए चेला भए बिचारा नत्र गुरु भइहाल्छ आफै।
तर बुद्धले उपदेश गर्दा के को उपदेश गर्नु भन्दा विनयको उपदेश गर्नु। बुद्धको भाषामा विनय भनेको हाम्रो अधिकारी भने जस्तो। यहाँ जुन वितराग भए क्रोधै भनियो त्यस्तै गर्न नहुने के, छोड्न पर्ने के, यो छोड्ने यो छोड्ने भनेर त्यो सबै नियमको उपदेशलाई विनय भनिन्छ। नियम वेदान्तमा पनि त छ नि अधिकारीको चर्चा। साधन चतुष्टय सम्पन्न सम दम बलदेखि दीक्षा श्रद्धा समाधान यो सबै भएको सारा गुणहरूले युक्त भएको यस्तो यस्तो हुनुपर्छ, यो गुणलाई पालन गर्नुपर्छ भनेर पुरै जीवनभरि गर्नुपर्ने जो सद्गुणहरूको अभ्यास हो त्यसकै मात्रै उपदेश गर्नुभयो सधैँ जीवनभरि। विनयको मात्रै उपदेश। विनय पिटक भनिन्छ एउटा प्रसिद्ध। अनि आत्मा ईश्वर अनि यो सारा तत्त्वको विषयमा कोही कुरा गर्न गयो भने चुप, बोल्दैन भने त्यसमा भन्दैन के पनि न ठ्याक्कै मौन भयो। होइन भन्नु न यही भन्नु भन्यो भने मलाई केही आउँदैन यो विषयमा मलाई थाहा छैन। मैले उपदेश गर्ने त विनयको उपदेश गर्ने हो। यी साधन पालना गरेर बस, हेर आफै जे देख्छ त्यही हो तिम्रो भनेपछि अब कसैलाई दबाब भएन। त्यही भएर बुद्ध दर्शन त्यो बेलामा हररै बढ्नुको कारण त्यही हो। आस्तिकले पनि आएको छ बसेको छ, विनयको पालनलाई गर्नुपर्ने स्वतन्त्र छ। किन भन्दा आस्तिकलाई पनि दबाब त छैन कि आस्तिक त छोड्नुपर्छ। ईश्वरमाथि विश्वास राख, विनयको पालन गर, के फरक पर्छ? झन् चाँडै होला जस्तै परे। किन आस्था विश्वास श्रद्धा समर्पण भन्ने भाव हुन्छ नि भक्तिमा। अब कोही नास्तिक छ भने पनि तयारी छ भने यदि विनयलाई पालन गर्न तयारी छ भने आऊ बस, हो तिमीलाई चाहिँ आस्तिकता गर्नै पर्छ भन्ने पनि बन्धन छैन भनेपछि त सबैलाई खुल्ला भयो नि त। आस्तिक नास्तिक एकै ठाउँमा आएका छन्, बसेका छन्, हो वरिपरि बसेका छन्। चोर डाँगा फटा अथवा त्यागी वैरागी साधु राजा महाराजा भएभरका त्यो बेलाका जम्मै मान्छे वरिपरि जम्मै झुम्बिएका। त्यही भएर बुद्ध प्रसिद्ध भयो त। यहाँ पनि त्यही भनियो, योग्यता हुन्छ, अधिकारीको चर्चा हुन्छ, कसले त्यो आत्मालाई देख्न सक्छ भन्ने हुन्छ। त्यो योग्यता पुगेको मान्छेले अनि बल्ल त्यसलाई देख्छ। नत्र योग्यता नभएको मान्छेले पहिल्यै आग्रह राखेर मैले पहिले देख्नुपर्छ, त्यो पहिले मलाई त्यो चाहिँ सिद्ध हुनुपर्छ, मेरो अगाडि आउनुपर्छ भनेर त्यसले हल्ला गरेको भएर हुने अवस्था छैन। त्यो हल्ला सुन्ने ठाउँ नेता हो र त्यो आत्मा नेता हो र हल्ला सुन्ने कार्यकर्ताले हल्ला गरेको भोटिङ गरेको सुन्ने आन्दोलन गरेर हुने ठाउँ हो र त्यो केही हुने होला छैन। जसमा योग्यता छ उसले देख्यो। अब त्यो तत्त्वलाई जानेपछि कस्तो हुन्छ भन्ने कुरा बताउँदै हुनुहुन्छ 36औं कारिका। तस्मादेवं विदित्वैनं अद्वैते योजयेत स्मृतिम् अद्वैतं समनुप्राप्य जडवल्लोकमाचरेत्। एवं अद्वैतं विदित्वा, यस्तो अद्वितीय आत्मालाई बुझेर, अद्वैते योजयेत स्मृतिम भनेको त्यही अद्वितीय आत्मामा नै निरन्तर आफ्नो स्मरण मनको वृत्तिलाई निरन्तर अद्वितीय आत्माकै तर्फ लगाउनुपर्छ। निरन्तर त्यही अद्वितीय आत्माकै चिन्तन गर्नुपर्छ। शास्त्रद्वारा पहिला निश्चय गरेर बुझेर अनि तदाकार वृत्ति बारम्बार बनाइरहनुपर्छ। पहिला श्रवण गरेर अनि पछि बारम्बार मनन गरिरहनुपर्छ। श्रवण र मनन अथवा मनन र निधिध्यासनलाई लगभग एउटै तहमा राख्दाखेरि पहिला एवं विदित्वा भनेको श्रुत्वा सुनेर बुझ्ने, अनि अद्वैतीय स्मृतिम योजयेत भनेको बारम्बार त्यही अद्वितीय तत्त्वकै चिन्तन गरिरहने अर्थात् मनन र निधिध्यासन अद्वितीय तत्त्वकै गरिरहने। त्यो गर्यो भने श्रवण मनन र निधिध्यासन, श्रवण जति गरिन्छ त्योभन्दा बढी त्यसको चाहिँ 2 गुणा, कमसेकम पनि 2 गुणा मनन र मननको 2 गुणा निधिध्यासन भनेको छ। त्यो चाहिँ नियम खास त्यस्तो।
नियम अनुसार श्रवण मनन गर्ने भनेको श्रवण गरेपछि त्यसलाई एकदम मनमा गुनेर एकदमै विचार गर्ने अनि त्यसमा तदाकारमा अड्न प्रयास गर्ने, त्यो भनेको कुरामा मनलाई एकदम स्थिर गरेर राख्ने, मन चलाएर विचार गरुन्जेल, मनलाई चलाएर त्यो कुरा चपाएर बसुन्जेल मनन, र मनलाई त्यसमा नचलाइकन ट्याक्क अडाएर राखेकोलाई निधिध्यासन। त्यस्तो श्रवण मनन र निधिध्यासन गर्ने चाहिँ साधकको साधनाको लागि हो। अब अर्को श्रवण त अहिले चलेकै छ, बिहान 1 बेलुकासम्म महेसीको 10वटा कक्षाभन्दा कम छैन होला त्यो चाहिँ। त अब एउटा जानकारी श्रवण ठिकै छ, त्यो पनि कमसेकम सुतम हरिदी पापानी सुनेर भए पनि अलिअलि चाहिँ संस्कार अलिअलि बस्छ। मनन निधिध्यासन फेरि गरिरहँ न कहिले हो गर्ने खालको त्यो त छँदैछ, त्यो पनि नराम्रो होइन, राम्रै हो। तर मुख्य श्रवण मनन निधिध्यासन चाहिँ आत्मावारी द्रष्टव्य श्रोतव्यो मन्तव्यो निधिध्यासितव्य। मैत्रेयीलाई उपदेश गर्दै याज्ञवल्क्यले भन्नुभएको वेदारणीको उपनिषदमा आत्मा वै हरि द्रष्टव्य श्रोतव्यो मन्तव्यो निधिध्यासितव्य। आत्मालाई देख्नुपर्छ, आत्म साक्षात्कार गर्नुपर्छ, र साक्षात्कारका लागि के गर्नुपर्छ भन्दा श्रोतव्य श्रवण गर्नुपर्छ। त्यति गरेर मात्रै हुन्छ होइन, मन्तव्य मनन पनि गर्नुपर्छ, तर्कद्वारा आफैले पनि युक्तिद्वारा विचार गर्नुपर्छ। त्यति गरेर पुग्छ भन्दा होइन, निधिध्यासितव्य एकदम तदाकार वृत्ति बनाएर मनलाई त्यसैमा स्थिर गरेर राख्नुपर्छ। जति मनलाई स्थिर गर्ने अभ्यास त्यसमा गर्छ त्यति नै बिस्तारै तत्त्वज्ञानमा उन्मुख हुँदै जान्छ। किन कुरा बुझ्ने भनेको त अन्तिममा मन नै हो साधन, मनलाई नै त्यसमा लगाउनु पर्छ। मुख्य बिग्रिएको पनि मन नै हो, त्यसलाई बनाउनु परेको भने मनलाई नै हो। सबभन्दा धेरै प्रहार त मनमा हुनु पर्यो, किन भन्दा जहाँ रोग छ त्यही उपचार हुनु पर्यो। बिग्रिएको के हो? शरीर बिग्रिएको त होइन कसैको पनि, शरीरको जति निन्दा गरिन्छ गर्न त वेदान्तमा, तर शरीर बिग्रिएको त होइन, शरीर त ठिकै छ। इन्द्रिय पनि स्वतन्त्र बिग्रिने चिज होइन, जम्मै बिग्रिने भनेको सुरुवात मनबाट हुन्छ। राग द्वेष भयभरका दोष अनेक छ नि, दुराचार अनाचार के चार, भ्रष्टाचार के चार हो, भयभरका चार जति जम्मै मनै मनमा छ। त्यो पनि मन नै हुनु पर्यो। मनमा हुने उपचार भनेको निरन्तर आत्मामा लगाइरहने, त्यही मनको उपचार। त्यो गरेपछि रोग शान्त हुन्छ मनको। त्यही भएर निरन्तर अद्वैतै योजयेत् स्मृतिम्, अद्वितीय आत्माकै विचार गरोस्। अनि अद्वैत आत्मालाई जब बुझ्छ, प्राप्त गर्छ, समानुप्राप्ति निधिध्यासनपछि प्राप्त हुन्छ। त्यो भइसकेपछि के गरोस् भन्दा जडवत् लोकमाचरेत् भनेको जड जस्तो भएर मजासँग बसोस्। ज्ञानी भइम भनेर डङ्गा पिटाएर त्यो हुनुभन्दा पहिले मान्छेलाई घोषणा गर्नुपर्छ, हजुर है म फलानु दिन ज्ञानी हुँदैछु है, मेरो ज्ञान भएको हेर्न आयो भनेर पागल घोषणा गरेर ज्ञानी हुन्छ कहीँ। अब अलिअलि के साधना गर्यो, अलिअलि केही न केही फेला पारिहाल्छ। अब गुरुको आशीर्वाद परमात्माको अनुग्रह केही न केही हुन्छ नि त, त्यत्रो वर्ष लागेपछि केही न केही फेला पारेको हुन्छ क्या। अनि त्यसैलाई भजाएर ढङ्गा पिटाएर गुरुडम मचायो, ल है फलानु दिन है मेरो यस्तो हुँदैछ है भने यत्र बिहान पम्पलेट लगायो, ढङ्गा बाजा बजायो, मान्छे फेला पार्यो, भेला पार्यो, आहा गर्यो, जम्मै बर्बाद। साधनाको पनि बर्बाद, त्यो पछि आफ्नो पछि लाग्ने मान्छेको पनि बर्बाद। आफ्नो त बर्बाद पहिले भएकै हो, त्यो मनमा कामना उत्पन्न हुने बित्तिकै बर्बाद भयो। पछि लाग्ने पनि बर्बाद, जम्मै संसारै बर्बाद मात्र। यहाँ माण्डुक्य कारिकामा उपदेश गरे अनुसार त तत्त्वज्ञानीले के गर्ने भन्दाखेरि त्यसपछि जड जस्तो भएर बस्ने, थाहा नदिने, चुपचाप पागल जस्तो भएर बस्ने। संसारले उसलाई सकेसम्म पागलै भनोस्, पछि लाग्ने अवस्था नआओस्। मान्छेहरू यो त ज्ञानी भएछ भनेर आफूबाट केही सङ्केत त्यसबाट नजाओस्। आफै पत्ता लगाएर आएदेखि आउन् केही एकदम योग्य भएका अधिकारीहरू,
तर आफै त्यसलाई सूचना दिँदै आफू ज्ञान भएको कुरालाई अलिकति चाहिँ हुन्छ नि प्रवर्धन गर्न खोज्ने म ज्ञानी छु भनेर यसो अलिकति बढाउनु त्यस्तो खालको काम नगरोस्। पहिले सचेत गराएको जड जस्तो भएर बसोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य